नमस्कार क्यामराबाट रञ्जना देवकोटाको साथमा मा हुँ ज्योतिष सिंह ठाकुर देवकोटा आदरणीय दर्शकहरू श्रावण महिनामा अवश्य तपाईँको घरमा यी चिजहरू राख्नुहोस् सफलता प्राप्त गर्न सक्नुहुन्छ वास्तवमा श्रावण महिना भनेको भगवान् बाबाको महिनाको रूपमा लिन सकिन्छ र यो समय भनेको बाबाको जिम्मा छ त्यसकारण बाबालाई खुसी बनाउनुको लागि हाम्रो घरमा सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्नुको लागि त्यसकारण पारिवारिक सुख प्राप्ति गर्नुको लागि चाहिँ जीवनमा उन्नति र प्रगति गर्नुको लागि श्रावण महिनामा यी वस्तु अवश्य हामीले घरमा राख्नुपर्ने हुन्छ श्रावण महिनामा हामीले घरमा कुन कुन वस्तुहरू राख्ने के के चिजहरू हामीले राख्दा सफलता प्राप्त गर्न सक्छौँ भन्ने कुरा जान्नु जरुरी रहन्छ र हामीले सक्छौँ भने श्रावण महिनाभरि सोमबारको व्रतहरू बस्ने भोलि बाबाहरूको पूजा गर्ने शिव मन्दिरहरू दर्शन गर्ने यी कामहरू गर्ने सक्दैनौँ भने पनि तपाईँले श्रावण महिनामा घरमा यी चिजहरू ल्याएर राख्नुभयो भने सौभाग्य प्राप्त गर्न सक्नुहुन्छ आर्थिक उन्नति र प्रगति गर्न सक्नुहुन्छ भगवान्को कृपा प्राप्त गर्न सक्नुहुन्छ सन्तान सुख प्राप्त गर्न सक्नुहुन्छ दाम्पत्य जीवन राम्रो हुनसक्छ तपाईँको समग्र जीवन प्रक्रिया सफल तरिकाले अगाडि बढाउनुको लागि चाहिँ यी चिजहरू घरमा अवश्य राख्न सक्नुपर्ने हुन्छ वास्तवमा हामीले श्रावण महिनामा घरमा राख्नुपर्ने चिज भनेको के हो सबभन्दा पहिलो चिज भनेको रुद्राक्षको माला भनिन्छ भगवान् शिवलाई सबैभन्दा मनपर्ने र भगवान् शिवलाई खुसी बनाउने भनेको रुद्राक्षीको माला हो श्रावण महिनाभरि आज हामीले रुद्राक्षीको माला आफूले धारण गर्नु लगाउनु धेरै राम्रो मानिन्छ त्यस कारण रुद्राक्षीको माला घरमा हामीले श्रावण महिनामा अवश्य राख्नुपर्छ यसले सकारात्मक किसिमको ऊर्जा दिन्छ हुनसक्ने दुर्घटनाबाट हामी जोगिन्छौँ र एक किसिमको हामीमा आध्यात्मिक शक्तिहरू पनि बढ्छ र भगवान्को कृपा रहन्छ रुद्राक्षी माला अवश्य तपाईँले घरमा होला दोस्रो कुरा रहेको छ तपाईँको घरमा डमरु अवश्य राख्नु होला डम डम, डम डमरु बजाउँदै वास्तवमा हामीले श्रावण महिनामा हरेक दिन बिहान बिहान नियमित नीति पूजा गरेर डमरु बजायौँ भने धेरै राम्रो हुन्छ आज तपाईँले चाहिँ विशेष गरेर डमरु घरमा राख्नुभयो भने राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ भगवान् तपाईँको भोले बाबालाई खुसी बनाउन सक्नुहुन्छ अवश्य तपाईँको घरमा डमहरू राख्नुपर्ने हुन्छ श्रावण महिनामा त्यसै गरी तपाईँको अर्को घरमा राख्नै पर्ने चिज भनेको त्रिशुल हो किनभने हामीले भोले बाबालाई खुसी बनाउनु छ श्रावण महिनामा भगवान्को कृपा प्राप्त गर्नु छ त्रिशुल भन्ने चिज आफैमा एउटा सकारात्मक ऊर्जा दिने चिज हो त्यस कारण चाहिँ श्रावण महिनामा घरमा त्रिशुल अवश्य राख्नुहोला त्रिशुल राख्नुपर्ने अवस्था रहन्छ त्यसै गरी श्रावण महिनामा शिवलिङ्ग घरमा अवश्य राख्ने शिवलिङ्ग राख्दा हामीले यो हत्केला यसरी सानो बाह्र इन्चभन्दा माथि राख्नु हुँदैन हामीले बाह्र इन्चभन्दा सानो सानो खालको शिवलिङ्गहरू घरमा राख्नु मिल्छ शिवलिङ्ग अवश्य राख्ने शिवलिङ्गमा हामीले चाहिँ काँचो दुधको धाराहरू लगाइदिने अथवा शुद्ध गङ्गाजलहरू चढाइदिने शिवलिङ्गलाई चाहिँ हामीले शुद्ध काँचो का गाईको दुधले तपाईँ स्नानहरू गराइदिने शिवलिङ्गमा हामीले चन्दनहरू लगाइदिने यी कामहरू गऱ्यौँ भने पनि राम्रो हुन्छ त्यसरी हामीले शिवलिङ्ग अवश्य राख्नुपर्छ श्रावण महिनामा श्रावण महिनामा अर्को घन्टी हामीले घरमा राख्ने किनभने हामी घन्टी पर्छ हरेक दिन पूजा गर्नुपर्छ पहिल्यै घन्टी छ भने त केही फरक परेन राम्रो भयो छैन भने एउटा घन्टी ल्याएर राख्नु होला घन्टी बजाउनुपर्छ डमरु बजाउनुपर्छ यस्ता चिजहरू राख्नुपर्छ श्रावण महिनामा घरमा नाकको प्रतिमा राख्ने ना किनभने भगवान् भोले बाबाको गहना भनेको ना नाग हो त्यस कारण नागको प्रतिमा सर्पको प्रतिमा हामीले राख्नुपर्छ यो राम्रो मानिन्छ अब चाँदीको अथवा तामाको पनि पाउँछ पूजा पसलहरूमा ल्याएर तपाईँले अवश्य श्रावण महिनामा घरमा राख्नुभयो भने तपाईँ सपनामा सर्प नागहरू देख्नुहुन्छ भने पनि यस्तो नराम्रो सपनाहरूबाट पनि छुटकारा प्राप्त गर्न सक्नुहुन्छ तपाईँको घरमा सर्पको भए पनि हुँदैन भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ त्यस कारण नागको प्रतिमा तपाईँले राख्न सक्नुहुन्छ तामाबाट बनेको चाँदीबाट बनेका नाका प्रतिमाहरू राख्न सक्नुहुन्छ त्यसरी श्रावण महिनामा तपाईँले मोती घरमा अवश्य राख्ने मोती आफैमा एउटा शुद्ध र राम्रो चिज मानिन्छ मोती घरमा राख्नुपर्ने हुन्छ त्यसै गरी श्रावण महिनामा हामीले चाहिँ मोतीको माला लगाउनु पनि राम्रो र शुभ मानिन्छ मोती दान गर्नु पनि राम्रो मानिन्छ श्रावण महिना भनेको विशेष गरी चन्द्रमाको महिनाको रूपमा पनि हामीले लिन सक्छौँ त्यसकारण मोती हामीले अवश्य लगाउने मोती अथवा घरमा राख्ने मोतीको मालाहरू लगाउनु राम्रो मानिन्छ श्रावण महिनामा तुलसी माला घरमा अवश्य राख्नुपर्छ विशेष गरेर तुलसीको माला लगाउनु पनि आफैमा राम्रो मानिन्छ तुलसी अवश्य घरमा राख्ने र राम्रो मानिन्छ त्यसै गरी भस्म हामीले भस्म घरमा अवश्य राख्ने त्यसै गरी हामीले चाहिँ गङ्गाजलहरू तीर्थको जलहरू श्रावण महिनामा अवश्य घरमा राख्नुपर्छ गङ्गाजलले शिवलिङ्गमा स्नानहरू गराउनुपर्छ गङ्गाजल हामीले घरका हरेक कोठाहरूमा अभिषेकहरू गर्ने घरलाई बेला मौकामा शुद्धिकरण गर्ने यी कामहरू गर्न सकिन्छ त्यसै केसरी केशरी हामीले राख्नुपर्ने हुन्छ कुमकुम हामीले कुम राख्नुपर्ने हुन्छ त्यसै गरी नरिवल हामीले चाहिँ एक आँखे नरिवल तपाईँको राख्नु राम्रो मानिन्छ श्रावण महिनामा जलसहितको नरिवल एक आँखे नरिवल तपाईँको चाहिँ राख्नु शुभ र राम्रो मानिन्छ त्यसकारण तपाईँले चाहिँ भगवान् बाबालाई खुसी बनाउन चाहनुहुन्छ भने एक आँखे नरियो ल्याएर रा अवश्य राख्न सकिन्छ त्यसै गरी बेलपत्र हामीले हरेक सोमबार भगवान् बाबालाई बेलपत्र चढाउनु पर्ने हुन्छ बेलपत्र श्रावण महिनामा अवश्य पूजा गर्ने ठाउँमा राख्नुहोला तपाईँले राम्रो हुन्छ र रा बेलपत्र अवश्य राख्नुपर्ने हुन्छ भगवान् शिवको मूर्ति वा फोटो अवश्य राख्ने हो शिव पार्वती सबै परिवार भएको कुमार गणेश शिव पार्वती भएको चाहिँ हामीले फोटो वा मूर्ति पायौँ भने झनै राम्रो हुन्छ अवश्य श्रावण महिनामा राख्नुपर्छ यी चिजहरू अवश्य हामीले राख्नुपर्ने हुन्छ त्यसरी आँखको फुलहरू हामीले चढाउनु पर्ने हुन्छ भोले बाबालाई आँखको फुल अवश्य राख्ने धतुरुको फुलहरू हामीले चढाउन सक्छौँ भाङका पातहरू हामीले चाहिँ भगवान् भोले बाबालाई चढाउने भाङका पातहरू हामीले चाहिँ पात अवश्य राख्नुपर्ने हुन्छ त्यसरी मह हामीलाई चाहिन्छ मह हामीले चाहिँ शिवलिङ्गमा त्यो लगाइदिनु राम्रो मानिन्छ त्यसमा मह पनि हामीले राख्नुपर्ने हुन्छ सेतु चन्दन हामीले चाहिँ भोले बाबालाई चढाउनु पर्ने हुन्छ पूजा गर्नुपर्ने हुन्छ शिवलिङ्गमा सेतु चन्दन लगाउनु पर्छ राम्रो हुन्छ भस्म भस्म लगाउनु राम्रो मानिन्छ र भस्म चढाइदिनु राम्रो मानिन्छ भगवान् भोले बाबालाई त्यसै गरी सेतो चामलका अथिस अछिताहरू हामीले चाहिँ पूजा गर्नु राम्रो मानिन्छ र त्यसै गरी हामीले चाहिँ अर्को गर्नुपर्ने भनेको चाहिँ चमेलीको फुल भगवान् भोले बाबालाई हामीले चमेलीको फुलहरू चढाउन सक्छौँ गुलाबको फुल हामीले ले पार्वतीलाई चलाउन सक्छौँ पारिजातको फुलहरू हामीले चराइदिन सक्छौँ राम्रो हुन्छ दुबो चराइदिन सक्छौँ राम्रो हुन्छ दही चराइदिन सक्छौँ पहिला फुल फुलहरू सेता फुलहरू हामीले चराइदिन सक्छौँ भगवान् भोले बाबालाई गङ्गा जल हामीले अवश्य चाहियो पानसुती बत्ती हामीले भगवान् शिवलाई चाहिँ पानसुती बत्तीहरू बालिदिनु राम्रो मानिन्छ त्यसै हामीले चाहिँ भगवान शिवलाई चाहिँ खरानी खरानी पनि हामीले चराइदिन सक्छौँ र ओमको प्रतिमा हामीले चाहिँ चराइदिन सक्छौँ र रा घरमा राख्न सक्छौँ यो राम्रो मानिन्छ आदरणीय दर्शकहरू भक्त विरुन्दहरू श्रावण महिनामा तपाईँको घरमा अवश्य यी चिजहरू राख्नुहोस् सफलता प्राप्त गर्न सक्नुहुन्छ आज हामी जानकारी दियौँ आजको विषयवस्तु जान आजको जानकारी तपाईँलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनु नबिर्सनुहोला यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ पहिलोपटक हाम्रो च्यानललाई हेर्दै हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनु होला ज्योतिष वास्तु धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छन् आफ्नो चिना कुण्डली हेराउन चाहनुहुन्छ वाट्सएप अथवा भाइबरमा म्यासेज गर्नुहोला फोन गर्नुहोला हाम्रो नम्बर रहेको छ अन्ठानब्बे चार अठहत्तर चौवालिस शून्य पन्चानब्बे अन्ठानब्बे शून्य पन्चानब्बे साठी पाँच सय सन्ताउन्नमा फोन गर्न सक्नुहुन्छ आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु यहाँहरूको जीवन र जिन्दगी সুন্দর বিতুষ নমস্তে জয় হাউস